हाम्रो चाहिँ के छ भने प्राय सो चाहिँ जस्तै आर्मीहरूबाट नै लाइब्रेरीबाट आउनुभयो मिसनबाट आउनुभयो उहाँहरूको आफ्नै व्यवस्था रहेछ होइन नगरकोटमा चाहिँ उहाँलाई आइसोलेसनमा अहिले राखेको छ जो यहाँबाट निस्किनु भयो उहाँलाई त्यहाँ राख्नु भएको छ भनेपछि उहाँले आफ्नो पहल गरिसक्नु भएछ भने सबै क्षेत्रहरूले यस्तै किसिमले पहल गरिदियो भने यो रोग चाहिँ आयो भने पनि कुनै डराउनु पर्थ्यो किनभने उहाँ सेल्फ आइसोलेसनमा बसिदिनु भयो भनेपछि अब यसरी यसलाई गर्न सकिन्छ यसलाई रोक जस्तो अफ्रिकामा भएका नेपालीहरूमा अहिले त्यस्तो अनि त्रासको वातावरण त्यस्तो छैन जो आउनुहुन्छ भोलिन्टियरली आउनुहुन्छ अफ्रिकाबाट आएँ भन्नुहुन्छ यहाँ आएर मैले यस्तो यस्तो भयो भने आफै नै आएर यो हाम्रो यो तपाईँले देखिहाल्नु त्यो फ्लेक्स ब्यानरबाटै लेखेको म्यासेज सूचनाको आधारमा उहाँहरू यहाँ आउनुहुन्छ र हाम्रो यहाँ साथीहरूले स्वास्थ्य कर्मीहरूले उहाँहरूको डिटेल लिने बित्तिकै उहाँले फोन नम्बरदेखि लिएर अहिले तपाईँले माग्नुहुन्छ नि हामीसँग फोनदेखि लिएर अब उहाँलाई हामी साथ दिन फेरि फोन गर्छौँ सर तपाईँलाई अहिले कस्तो छ किनभने सर्भिलेन्सको दायरामा हामीले राखेको छ अनि लागिसकेपछिको अवस्थामा जसले स्याहार सुसार गर्ने मान्छेहरू हुन्छ उसले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेर यहाँले बर्ड फ्लूमा लागेको लुगाहरू जस्तो फुल लुगाहरू लगाएर सेफ्टी प्रिकसनहरू लिनुपर्ने हुन्छ नभए यो इन्फेक्सन तपाईँको उसको बिरामीको ऱ्याल भयो सेक्रेसनहरू भयो ब्लडहरू भयो भमिटिङहरू भयो यस्तोबाट चाहिँ यो रोग चाहिँ सर्छ यो चाहिँ श्वास प्रश्वासबाट हावाबाट यो रोग सर्दैन